टुकुचा खोला अतिक्रमण गरेर बनाइएका काठमाडौँ महानगरपालिकाका दर्जनौं घरहरू शनिबारबाट भत्कँदैछन्। प्राप्त जानकारी अनुसार टुकुचा अतिक्रमण गरी बनाइएका 581 कित्ताका अनधिकृत संरचना भत्काउन लागि हो। बेपत्ता भएको टुकुचा खोज्न महानगरपालिकाले जयनेपाल सिनेमा हलको कम्पाउन्डभित्र बिहिबार डोजर चलाएको थियो। डोजरले खन्दै जाँदा टुकुचा फेला पर्यो। नारायण हिटी दरबारभित्र देखिएको टुकुचा नारायण हिटीबाट बाहिर निस्किएसँगै बेपत्ता थियो। टुकुचा खानेहरूले टुकुचामाथि भव्य महल ठडाएका छन्। अब ती महल शनिबारबाट भत्काउने महानगरको तयारी छ। टुकुचामा महल ठडाइएको विषय यसअघिका नगर प्रमुखहरूलाई थाहा नभएको होइन। तर ठडाइएका महल भत्काउँदा आफ्नै पार्टीका नेता कार्यकर्ताहरू पर्ने भएपछि यसअघि कसैले पनि भत्काउने आँट गरेका थिएनन्। अतिक्रमित टुकुचामा बनाइएका संरचना हटाउन भन्दै पटक पटक महानगरपालिकाले सूचना ननिकालेको होइन, तर ती सूचना सूचनामै सीमित रहन्थे। अहिले बालेन शाहको आँटले टुकुचा खोतल्ने काम भएको छ र अब टुकुचामाथि बनेका दर्जनौँ घरहरू भत्कने निश्चित छन्। कतिवटा घर भत्कने सूचीमा होलान्, यो कौतूहलता धेरैको मनमा उब्जिएको छ। महानगरपालिकाले तयार गरेको सूचीमा 581 कित्ताका अनधिकृत संरचना सबै भत्काउने उल्लेख छ। त्यसमा भव्य महलदेखि सामान्य टहरासम्म छन्। तर अब टुकुचा उत्खननसँगै टुकुचालाई आफ्नो निजी सम्पत्तिमा परिणत गर्नेलाई मात्र होइन, नापी नक्साबाटै टुकुचा नामेट पार्न सहयोग गर्ने सबैको उत्खनन जरुरी छ। टुकुचा खोज्दै जाँदा बालेन शाहले ती पात्रहरू पनि खोज्नुपर्ने देखिन्छ जसले टुकुचा खाए र टुकुचा खान सहयोग गरे। नजाउन भइहाल्यो नि आनन्दिर भनेर यो खोल्नु पनि छ। यो प्रब्लम नहुने म्यानेज गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो। त्यत्रो अब यो त आटो जस्तो बनाउनु पऱ्यो। Thank you.
चार खोला भेटाएको हामीले यहाँ देख्न सक्छौँ। सायद सम्भव चार खोला अब गर्ने क्रममा निर्वाचित मेयर धारी शाहले जसरी आवश्यकता देखाउनु भएको थियो त्यस अनुसार आज रिजल्ट भएको छ। यो खोला विशेष गरी काठमाडौँको ग्रामीण साइडबाट सुरुवात है बाँसबारी हुँदै हलुवा जाँदाखेरि अहिले चाहिँ यहाँ चाहिँ देखिएको छ। यहाँ चाहिँ यो ऊर्जा होला यो चाहिँ अतिक्रमण गरेर बनाएका घरहरू चाहिँ